फेसबुक लाइभमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार. तपाईँको साथी हर्क साफा. मित्रहरू, हामीले श्रमदान गरेर खाने पानी को जोगो गर्दैछौँ. अब एउटा ठुलो सफलता हामीलाई चाहिँ मिल्न लागेको छ. हामीले सर्दो फर्दो निसानेको तिनवटा मुहानबाट चाहिँ नि आएको 17 इन्च बराबरको पाइपबाट चाहिँ नि आएको इन्टेकलाई भेला गरेर चाहिँ हामीले सहरमा ल्याइ पुर्याउन आँट्दैछौँ. त्यसको लागि हाम्रो दैनिक श्रम भइरहेको छ. जङ्गलको एरियामा, वनको एरियामा अहिले हामीले चाहिँ नि पाइपहरू जडान गरेर तानिराखेका छौँ. र तपाईँहरू पनि धरानमा हुनुहुन्छ भने पक्कै पनि आउनुहोला. र आज पनि हाम्रो त्यहाँ हुन्छ र दिनभरि म त्यतै हुन्छु. अब यो सहर नआइन्जेलसम्म प्रायः प्रायः अफिसमा त्यस्तै काम पर्दा मात्रै म बस्छु. र तपाईँहरू पनि आउनु पऱ्यो. आज हामीले राइटोल मन्दिर एसपी कार्यालय छेउमा रहेको त्यो चाहिँ नि भिर जुन एउटा पहिरो छ त्यसमा चाहिँ हामीले चाहिँ नि ढुङ्गामा जाली लगाउने काम हाम्रो सुरु गर्दैछौँ. र यो शनिबार पनि त्यहाँनिर हाम्रो चाहिँ नि विशेष उपस्थिति रहनुपर्छ भन्ने हो. अब यो बर्सातको याम अब बिस्तारै सकिएको छ. त्यसले गर्दाखेरि यो आउँदो शनिबार खासै वृक्षारोपण नहोला. र हामी बिहान भेट्छौँ भने हामी चाहिँ नि गोडमेल गर्छौँ. र त्यही हो, हामीलाई गिट्टी चाहिएको छ. यतिखेर ठुलो सङ्ख्यामा गिट्टी, ठुलो मात्रामा गिट्टी चाहिएको छ. सर्दुको मुहान ओसो पार्क मासतिर, ओसो पार्क मासतिर चाहिँ हामीले जहाँ हाम्रो ट्याङ्की बन्दैछ, गोर्खा पिस फाउन्डेसनले डोनेट गरेको ट्याङ्की, त्यो ट्याङ्कीमा लगाउने गिट्टी हामीलाई चाहिएको हो. त्यसले गर्दाखेरि गिट्टी कुट्नका लागि आइदिनलाई म आग्रह गर्न चाहन्छु. त्यहाँ विशेष गरी दिदीबहिनीहरूले गिट्टी कुट्छन्, छोरा मान्छेले तल पाइप हामी तान्छौँ, ढुङ्गा बोक्छौँ, यी कुराहरू चाहिँ हामी गर्छौँ. र दूरीगत हिसाबले तल चिन्डे डाँडा जाने पुल निर हाम्रो पाइप तनाइ हुँदैछ भने गिट्टी कुटाइ चाहिँ माथि ओसो पार्क, माथिको त्यो तपाईँको चाहिँ नि ओसो पार्क जहाँ वृक्षारोपणहरू भयो त्यो निशानेको दोभानमा गिट्टी कुट्ने काम चाहिँ हुँदैछ. कन्फ्युजन नहुनुहोला. पाइप तान्ने काम हाम्रो धरान 13 देखि धरान 20 चिन्डे डाँडा जाने बाटो जुन छ, होइन, मोटरेबल पुल ब्रिज भन्नुको मतलब गाडी पार गर्ने जुन पुल भन्दैछ, चिन्डे डाँडा जाने पुल त्यहाँनिर हुँदैछ. जानकी चोकदेखि तलतिर त्यो त्यहाँदेखि मासतिरको त्यो भिरमा, त्यो भिर भन्नाले पहिरो गएको छ, त्यो पहिरो जाने ठाउँमा हामी त्यो ढुङ्गा ओसार्ने काम, जाली बुन्ने काम त्यहाँबाट हामी गर्दैछौँ, त्यहाँ गर्दैछौँ है. त्यहाँनिर चाहिँ विशेष गरी छोरा मान्छेहरूको उपस्थिति रहोस् भन्ने हो भने गिट्टी कुट्ने काम चाहिँ हाम्रो जहाँ हाम्रो वृक्षारोपण भयो, जहाँ हाम्रो ट्याङ्की बन्दैछ माथि निशाने तपाईँको चाहिँ नि कोदोबानमा ओसो पार्क मासतिर, त्यहाँ चाहिँ गिट्टी कुट्ने काम भइरहेको छ. र यो कन्फ्युज नहोस् भन्न खातिर मैले यो चाहिँ भिडियो यो लाइभ गरिरहेको छु. यहाँहरूको उपस्थिति रहनुपर्छ. हामी सबै मिलेर धरान बनाउने, म एक्लैले बनाउने होइन, म एक्लैले बनाउने होइन. त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर हामी सबैको सामूहिक प्रयासमा बन्ने हो. र मैले धरान 11, 18, 9, 10 मान्छेहरूलाई विशेष बोलाएको, उहाँहरू त्यति आउनुभएको छैन. खै पार्टी नमिलेर हो कि भन्ने पनि लागेको छ. त्यसो नगर्नु होला. यहाँनिर चाहिँ नि हेटौडा कता कता तपाईँको चाहिँ नि ए दार्चुलाको मान्छे आएर श्रमदान गरिरहँदा धरानमा चाहिँ त्यो खालको सहभागिता खासै नदेख्दाखेरि अलिकति ठिक लागेको पनि छैन. 11 तपाईँको चाहिँ नि यतातिरको मान्छेहरू त्यति आएका छैनन्, 11-16 मान्छे म देख्दिनँ, होइन.
हामी सबैजना त्यहाँ उपस्थित हुनुपर्छ सबैजना यसपालि तपाईँको 10,000 मान्छेको उपस्थिति होस् यो शनिबार र आज भोलि यो दैनिकै भइरहेको छ दैनिकै आउँदा पनि हुन्छ र आज पनि आउनु होला तपाईँहरू यहाँहरू सम्पूर्णलाई शुभ दिनको कामना गर्न चाहन्छु हस्त धन्यवाद नमस्ते